क्विंटल का क्विंटल सुन आउनु र त्यो विषयमा सामान्य मानिसहरु पर्नु यो नेपाली जनताले अचम्म मानेका छैनन् किनकि वर्षौंदेखिको यो सेटिङ मध्येको अर्को एउटा घटना आएको जनताले यसलाई असाध्यै धेरै अचम्म मानेका छैनन् किनकि यो सेटिङ नेपाली जनताले थाहा पाइसके अब बानी पारिसकेका छन् तर मेरो यहाँनिर जिज्ञासा के चाहिँ भने जब यस्ता घटनाहरु आउँछन् त्यस पछाडि कर्मचारीहरुको सरुवा हुन्छ म सम्मानित सदनमा सामान्य सभामुख मार्फत सोध्न चाहन्छु सरकारलाई र सरकारवालालाई सरुवा भनेको कारबाही हो कारबाही गरिएको हो कि सरुवा उहाँलाई पुरस्कार गरिएको हो कुनै पनि यस्तो गम्भीर विषय क्विन्टलका क्विन्टल सुन आउने विषयमा विभिन्न निकायका प्रमुखहरूलाई तुरन्त बर्खास्त गर्नुपर्ने हो कि केही कर्मचारीहरूलाई सरुवा गरेर यसलाई साटफेर गर्नुपर्ने हो यसमा कयौँ इन्फर्मेसनहरू होलान् त्यो इन्फर्मेसनहरू कस्ता ठाउँमा गएर बसिरहेका छन् अब यो समय पाइसकेपछि यो डामेर छोडेपछि त्यहाँ भएका महत्त्वपूर्ण सूचनाहरू लुकाउने समय प्रशस्त मिल्यो अनुसन्धानलाई प्रभावित पार्ने समय प्रशस्त मिल्यो कतिलाई फोन फर्म्याट गर्ने समय मिल्यो होला कतिलाई टेलिभिजनमा गएर तामा तुलसी खाएर बाचा कसम खाने समय मिल्छ होला मिडिया न्यारेटिभ बनाउन मिल्छ होला यस्तो गम्भीर विषयमा सभामुख महोदय यो गम्भीर विषयमा यति हल्का रूपले केही मान्छेहरूलाई सरुवा गरेर हुन्छ सभामुख महोदय र ठिक छ सरकारलाई सूचना आएको थियो रे एउटा ट्याक्सी अगाडिसम्म गयो त्यहाँ बाटोमा ट्याक्सीलाई समात्यो रे भरिया मात्र समाउनु थियो र ट्याक्सी समात्यो होला यदि त्यस्तो सूचना कहीँ थियो भने त्यो भरियाले त्यो ट्याक्सीबाट बोकेर लिएर गएर मालिकसम्म पुर्याउँथ्यो होला नि त मालिकसम्म पुगेपछि मालिकलाई नै कराप झाप पार्न सकिन्थ्यो होला नि त किन गरिएन यो एउटा ठुलो सेटिङ हो जुन निरन्तर चल्दै आएको छ तर सभामुख महोदय गम्भीर कुरा यहाँ कहाँबाट आइरहेको छ भने तत्तत् निकायका प्रमुखहरू चाहे सुरक्षा निकायका प्रमुख हुन् चाहे इमिग्रेसन होस् चाहे कस्टम होस् जो पनि कामहरू गर्नु भएको छ ती विभिन्न महानुभावहरू जो विभागीय प्रमुख या त्यो कुनै इन्स्टिट्युसनको हेड भएर बसिरहनु भएको छ उहाँहरूले चाहिँ अहिले त्यो निकायको प्रमुख हुने हैसियत राख्नुहुन्न उहाँहरू त्यहाँ बसिरहँदा अनुसन्धानमा ठुलो असर पर्छ प्रमाणहरू लुक्न सक्दछन् धेरै हुन सक्दछ त्यस कारणले सभामुख महोदय यसमा गम्भीर हुनको लागि म अनुरोध गर्न चाहन्छु र हामीले पद्धतिलाई विश्वास गर्दै सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ यो सार्वजनिक महत्त्वको प्रस्तावलाई चाँडैभन्दा चाँडै यो संसदमा प्रस्तुत गरियोस् मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु हामीले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ तपाईँले चित्तबुद्ध ढङ्गले जवाब दिनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले लिने कदम त्यसपछिको कदम हामी त्यसपछि कुराकानी गरौँला तर अहिले भने गृहमन्त्रीले र सम्बन्धित निकायहरूले गम्भीर रूपमा यसलाई लिएर सरकारले सदनलाई जवाफ दिनुपर्छ र केही कर्मचारीहरू सरुवा गरेर यसलाई टाल्न पाइँदैन र अन्त्यमा एउटा कुरा जोड्न चाहन्छु सभामुख महोदय हरेक विषय सरकारले सुरु गर्छ अलि ज्वरोसम्म पुग्छ कि भन्छ त्यहाँ गएर अड्किन्छ गिजो लिन्छ भुटानी शरणार्थी नक्कली भुटानी शरणार्थीमा जरा कहाँ छ सारा जनतालाई थाहा छ सुरुवात गर्यो सरकार अड्कियो हामीले स्याबासी अलिकति त्यहाँ भनिरहेका छौँ एडभान्समा फेरि अर्को विषय सरकारले सुरु गर्यो ललिता निवास काण्ड सुरु गर्यो ललिता निवासको ज्वरो कहाँ छ सबै देशलाई थाहा छ सरकार ज्वरोमा जाँदैन त्यहाँ पनि गिजोल छ सुन काण्डको पनि ज्वरो कहाँ छ आरोपितहरूको नाम त आइरहेको छ नि तर सरकार त्यसको ज्वरोमा जाँदैन हाँगा बिगा काटेर चुप लागेर बसिरहेको छ म सरकारलाई भन्न चाहन्छु सरकारले भ्रष्टाचार विरोधमा गरेका भ्रष्टाचारको विरुद्धमा चालेका कदमहरूलाई हामीले दिएको स्याबासीलाई टेकन फर ग्रान्टेड फाइदाको रूपमा नलियोस् त्यसकारणले म यति जानकारी गराउन चाहन्छु कि कुनै पनि विषयलाई गिजोल्ने मात्र होइन त्यसको अन्त्य र जरासम्म पुग्ने साहस लिएको हो भने ठिक छ नत्र केही कर्मचारीहरू थुनेर केही मान्छेहरूलाई सरुवा गरेर फाइल खोले झैँ गर्ने हामीले यतिवटा फाइल खोल्यौँ नि भनेर फाइल खन्न सुरु गर्यो भने सरकारको दिन गन्न सुरु हुन्छ धन्यवाद अब माननीय सदस्य श्री